नमस्ते यार संपूर्ण लाई फिर आज से म क्लास में फिर बसिक कुछ हो भाई बीपीएस सेकेंड ईयर चैप्टर्स भाई एब्जॉर्प्शंस एंड वेरिएबल कॉस्टिंग्स ले रहा एब्जॉर्प्शंस एंड आज म चाहिँ यो टॉपिक्स मा तपाईलाई चाहिँ फर्मेट लेखाउने छु र यो टॉपिक्स को बारेमा डिस्कस गर्ने छु एकदमै सहज छ यदि तपाईले चाहिँ गाह्रो मान्नु भएको छ त्यस्तो है एकदमै सहजतापूर्वक मैले तपाईलाई चाहिँ बुझाउने कोसिस गर्ने छु यदि कुनै ठाउँमा बुझ्नु भएन भने मेरो YouTube च्यानलमा कमिटमेन्ट बक्समा गएर कमिटमेन्ट गर्दिनु होला सरी ह्यान्डलेसन मैले बुझिन फेरि एकपटक भनिदिनुहोस् है तपाईँ लिएर आउनु समस्या मैले तपाईँको समस्याको समाधान हल गर्नेछु है जे जस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला मन परे एक लाइक एक सेयर र तल रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है त सो अब म चाहिँ एब्जॉर्प्शंस एन्ड वेरिएबल कॉस्टिंग्स फर्मेट बाट मैले चाहिँ स्टार्ट गर्ने छु यस ल अब चाहिँ फर्मेट बनाउनुस् है जहिले पनि हामीले चाहिँ एब्जॉर्प्शंस एन्ड वेरिएबल कॉस्टिंग चाहिँ हामीले इन्कम स्टेटमेन्टको बेसिसमा हामीले चाहिँ बनाउने हो है मैले चाहिँ थोरै मैले चाहिँ तपाईलाई चाहिँ के कुरा भन्न चाहे इन्कम स्टेटमेन्टको बारेमा है डिफिनेसन्स है द एक्ट अर द प्रोसेस इज एन्ड एभ्री ऑर्गेनाइजेशंस प्रिपेयर्ड है फर टु फाइन्ड आउट है नेट प्रॉफिट एंड नेट लॉस एट द फिस्कल एंड ऑफ द इयर्स इज नोन एज इनकम स्टेटमेंट है र अब चाहिँ हामीले इनकम स्टेटमेंट चाहिँ एब्जॉर्प्शंस र वेरिएबल कॉस्टिंग्स मा चाहिँ के गर्नुपर्ने प्रिपेयर गर्नुपर्दछ है यो चाहिँ एकदम के पनि छैन इनकम स्टेटमेंट को बेसिसमा त्यो भन्दा पनि अझै सजिलो छ यो चाहिँ है त्यस्तो गाह्रो मान्नै पर्दैन सो अब म चाहिँ फर्मेट बनाउँछु म सँगसँगै चाहिँ फर्मेट बनाउनुस् तपाईले पनि यस र फर्मेट बनाइसके पश्चात मैले चाहिँ फर्मुला पनि लेखाइदिने छु के कुरा चाहिँ हामीले ध्यान दिनु पर्दछ र नोट पनि मैले चाहिँ यसको फर्मेटको बारेमा लेखाइदिने छु के पनि छैन एकदमै सजिलो छ है तपाईले चाहिँ के ध्यान दिनुस् एकछिनमा तपाईले चाहिँ बुझ्नु हुनेछ त्यति सस्ता रूपमा मैले तपाईलाई चाहिँ लाने छु है त इनकम स्टेटमेंट है
है त अब चाहिँ लेख्नुस् है सेल्स रेवेन्यू सेल्स यूनिट मल्टिप्लाइड बाय सेलिङ प्राइस पर युनिट है एसपी को फुल फर्म सेलिङ प्राइस पर युनिट है नभुल्नु होला लेस दिस अमाउन्ट वी सुड बी राइट हियर है लेस manufacturing cost of goods sold direct materials direct labor yes direct expenses etc hai aba manufacturing ma chai jannu chha hai manufacturing overhead अब चाहिँ फिक्स manufacturing overhead है त अब चाहिँ यो कसरी चाहिँ पत्ता लगाउने क्वेशनमा चाहिँ डाइरेक्ट यसको अमाउन्ट चाहिँ दिइराखेको हुँदैन है यसको चाहिँ कस्ट पर युनिट चाहिँ दिइराखेको हुन्छ हामीले चाहिँ अब यसको चाहिँ अमाउन्टहरू निकाल्नु पर्ने हुन्छ है सो मैले तपाईँलाई चाहिँ भन्न गएको छु अब चाहिँ के ध्यान दिनुपर्ने कुरा छ थोरै मात्र एट द रेट अफ आरएस रेट अफ आरएस है Production unit multiplied by CPU cost per unit है CPU means cost per unit अब मैले चाहिँ production unit like PU मात्र लेख्छु है पोखरा university नभन्दिनु होला PU means product unit है यसमा चाहिँ PU multiplied by CPU CPU को मतलब तपाईलाई चाहिँ मैले पहिले नै भनिसकेको छु यस कॉस्ट पर युनिट यस है त कॉस्ट पर युनिट प्रोडक्शन युनिट है कस्ट पर युनिट और हामीले चाहिँ यसलाई चाहिँ के निकाल्नु पर्छ भने यदि क्वेशनमा चाहिँ दिएको छ है सीपीयु कस्ट पर युनिट दिएको छ भने हामीलाई चाहिँ निकाल्नु पर्दैन यदि चाहिँ डाइरेक्ट गिवन अमाउन्ट छ भने क्वेशनमा चाहिँ है त्यसपछि हामीले चाहिँ चार्ज वन
अमाउन्ट पत्ता लगाउनको लागि हामीले चाहिँ स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट हामीले चाहिँ पत्ता लगाउनु पर्छ पर युनिट बेसिसमा. अहिले मैले चाहिँ त्यो कुरा तपाईँलाई चाहिँ फर्मुला मार्फत मैले चाहिँ बुझाउने कोसिस गर्नेछु. यस अहिले चाहिँ यति मात्र बुझ्नुहोस् है, सिपिङ कस्ट पर युनिट यसमा चाहिँ है, र अरू यसमा चाहिँ हामीले चाहिँ के लेख्नुपर्छ भने स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चर ओभरहेड रेट है, त्यसको चाहिँ फर्मुला टोटल ओभरहेड कस्ट अपन नर्मल एक्चुअल नर्मल क्यापेसिटी है. इफ देयर इज अब्सेन्स अफ नर्मल क्यापेसिटी देन वी सुड बी एज्युम्स है, देन वी सुड बी एज्युम्स एज द प्रोडक्सन युनिट इन स्टेड अफ नर्मल एक्चुअल नर्मल क्यापेसिटी है. While calculating the standard fixed overhead rates. Obviously, it's like total bonus, right? Cost of sold at the rate IS. अब चाहिँ यसलाई चाहिँ पर युनिट यो चाहिँ हामीले कसरी निकाल्छौँ भने टोटल कस्ट पर युनिट है, टोटल कस्ट पर युनिट हामीले चाहिँ गर्छौँ. अब चाहिँ यहाँ जति छ है त्यसपछि मल्टिप्लाइड बाई प्रोडक्सन युनिट त्यसपछि चाहिँ आयो है, अथवा त्यो गर्नु तपाईँलाई चाहिँ झ्याउ लाग्छ भने बुझ्नुहुन्न भने सिम्पली चाहिँ दिस एमाउन्ट अल वी सुड बी एडेड एन्ड इन्क्लुडेड हियर. ओके है. अब चाहिँ एडिट गर्नुहोस् एडिट एड बिगिनिङ इन्भेन्टोरी यस बिगिनिङ इन्भेन्टोरी चाहिँ कसरी गर्ने. अब चाहिँ बिगिनिङ इन्भेन्टोरीको चाहिँ हामीलाई चाहिँ क्वेसन्समा दिएको छ भने निकाल्नु परेन. यस इफ देयर इज हामीलाई चाहिँ चारवटा कुरा भएस तिनवटा कुरा चाहिँ सोध्छ र एउटा कुरा चाहिँ निकाल्न भन्छ है, ती कुरा हामीले चाहिँ क्वेसन्समा चाहिँ बुझ्छौँ. अथवा चाहिँ बिगिनिङ इन्भेन्ट्री नदेला अथवा चाहिँ क्लोजिङ स्टक नदेला है. सो अहिले मैले फेरि त्यसको फेरि फर्मुला चाहिँ तपाईँलाई चाहिँ मैले लेखाइदिने छु है. अब फेरि चाहिँ है हल्का स्पेस दिनुहोला. सरी
adjustment ए over or under over under absorption adjustment अब चाहिँ over or little bit मैले चाहिँ यहाँ मिस्टेक गरे है सो मलाई चाहिँ क्षमा प्रार्थी दिनुस् एकछिनको लागि कम्पनी अब्जर्प्सन चाहिँ हामीले कतिमा चाहिँ कति किसिमको हामीले चाहिँ बनाउनु पर्छ दुई किसिममा है एउटा चाहिँ इन्कम स्टेटमेन्ट अन्डर दि एब्जर्प्सन कस्टिङ्स फर कस्ट अफ गुड सोल्सको बेसमा है र एब्जर्प्सन कस्टिङ्स विथ दि ग्रस प्रफिटको कन्सेप्टमा हामीले चाहिँ प्रिपेयर गर्नुपर्छ यो चाहिँ मैले तपाईँलाई चाहिँ के को कन्सेप्टमा कस्ट अफ गुड्सको कन्सेप्टमा मैले चाहिँ तपाईँलाई यो प्रिपेयर गर्दैछु है यो चाहिँ मैले राइट गरेँ यस इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन्स है सिरियल दिउँ वान है कस्ट अफ गुड सोल्ड कस्ट अफ गुड सोल्डको कन्सेप्टमा मैले चाहिँ तपाईँलाई गर्दैछु अहिले चाहिँ त्यसपछि यो पछि मैले चाहिँ कस्ट अफ सरी विथ ग्रस प्रफिटको कन्सेप्टमा फर्मेट बनाउँछु र बुझाउँछु है र अन्डर र ओभर एब्जर्प्सन एडजस्टमेन्टको कन्सेप्ट चाहिँ थोरै मैले चाहिँ क्लियर गरेँ तपाईँलाई चाहिँ यहाँनिर अन्डर ओभर एडजस्टमेन्ट है नोट पनि देखाउने छु थोरै मैले चाहिँ तपाईँलाई भन्दै यसको चाहिँ अन्डर यसमा चाहिँ एडेड हुन्छ है कस्ट अफ गुड्सको कन्सेप्टमा तर विथ ग्रस प्रफिटको कन्सेप्टमा चाहिँ अन्डर चाहिँ लेस हुन्छ है र ठ्याक्कै रिजर्भ्स ओभर चाहिँ कस्ट अफ गुड्स सोल्समा चाहिँ लेस डिडक्टेड है अमाउन्ट चाहिँ डिडक्टेड गरिन्छ र विथ ग्रस कन्सेप्टमा चाहिँ विथ ग्रस प्रफिट ग्रस मार्जिन प्रफिटमा चाहिँ हामीले ओभरलाई चाहिँ एडिट गर्छौँ है यति मात्र कुरा बुझ्नुहोस् है त अहिले चाहिँ मैले नोट पनि लेखाइदिने छु एडजस्टमेन्ट अब चाहिँ यो सबै अमाउन्ट चाहिँ लेस गऱ्यो सबै अमाउन्ट निस्कियो यस फ्रम दिस एमाउन्ट वि सुड बी डिडक्टेड दिस एमाउन्ट है अब चाहिँ के भनिन्छ यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिन है त बुझ्नुको लागि सजिलो होस् beginning inventory mission है अब गर्नुस् फेरि है
overheads. अब चाहिँ लेख्नुस् है @ आर्यास लस आयो भने माइनस है र नेट इन्कम आयो भने नेट प्रॉफिट आयो भने प्लस मा चाहिँ त्यनिर बुझ्नु होला है जहिले पनि नॉन मैन्युफैक्चरिंग ओभरहेड्स मा चाहिँ हामीले सेल्स युनिट मल्टिप्लाइड बाइ कॉस्ट पर युनिट हामीले चाहिँ मल्टिप्लाई गर्छौं र मैन्युफैक्चरिंग मा चाहिँ प्रोडक्शन युनिट मल्टिप्लाइड बाइ कॉस्ट पर युनिट हामीले चाहिँ के गर्छौं मल्टिप्लाई गर्छौं है त अब म चाहिँ इन्कम स्टेटमेन्ट ओभरसन कॉस्टिङ्स है विथ ग्रस प्रॉफिट मा म चाहिँ गए है त Gross profit margin mass in by yes. So please say same sarnus, right? And you know, I'm saying top rock.
इन्डिङ इन्भेन्ट्रीसम्म चाहिँ कपी पेस्ट गर्नुहोस् है त सेम अब चाहिँ छ है सेन्ड गर्नुहोस् मार्जिन बिफोर एडजस्टमेन्ट है बिफोर एडजस्टमेन्ट यो अमाउन्ट है दिस अमाउन्ट इज बिफोर एडजस्टमेन्ट अब एडेड अर क्लस मैले अघि नै चाहिँ भनेको थिएँ है ग्रस प्रफिटमा चाहिँ ठ्याक्क रिजर्भ्स अघि नै चाहिँ हामीले एडेड के गरेको थियौँ भने अन्डर अब्जर्भ्सन्स हामीले चाहिँ गरेका थियौँ अब चाहिँ अन्डरलाई चाहिँ डिडक्टेड गर्छौँ है र ओभरलाई चाहिँ एडेड गर्छौँ है अरू केही पनि तपाईँले चाहिँ बुझ्नु पर्दैन यति मात्रै हो है Absorptions adjustment plus minus a plus minus you may understand this better than me Then right here, gross contribution margin after adjustment. Obviously after adjustment. Right? This one amount, this one amount. Hey, मैले चाहिँ तपाईँलाई बुझाउनको लागि मात्र फेरि चाहिँ सरले के कस्तो गर्नुभयो भन्नु होला फेरि है सो द्याट अब फेरि है लेस Non manufacturing. Non manufacturing. Overheads. Variable. Office and. Administrative overhead at the rate of IS sales unit multiplied by cost per unit. Variable selling and distribution
overhead. At the rate of RS, cells unit, cost per unit is fixed office and administrative overhead at the rate of RS, fixed selling and distribution overhead at the rate of RS. The net income losses देखने वो किपन छायन तया सेक कॉफी पेस्ट मात्रे थोड़े से ओवर अंडर मात्रे केक उड़ा मात्रे बुद्धि पढ़ने तो किपन मेरे तो पहले इतनी रामेश्वरम बन सके कॉफी पिन तो पहले से आपको दिमाग में राखी सकूँ बहुत कुछ होला अब वो मचाएं गए वेरिएबल कॉस्टिंग सही वेरिएबल कॉस्टिंग्स मात्रे वेरिएबल कॉस्टिंग में ऐसे एक योटा मात्र ऐसे प्रोसेस है की बात मात्र गौरता सही मतलब अल्टरनेटिव प्रोसेस में ऐसे मतलब तो पहले ऐसे गौर ही ना सिंपल मेथड में मतलब तो पहले ऐसे सिखाए यस वेरिएबल कॉस्टिंग सही variable costings same process त्यही हो अलिकति मात्र चाहिँ फरक छ त्यो कुरा फेरि मैले तपाईलाई चाहिँ क्लियर गर्दै छु है sales revenue at the rate of RS sales unit multiplied by selling price per unit yes very less अब चाहिँ के गर्ने cost of variable variable goods sold फिर अब चाहिँ लेख्नुस् direct materials direct labor direct expense yes अब यसमा चाहिँ फिक्स हामीले चाहिँ लेख्दैनौ है त्यो चाहिँ अहिले लास्ट मा मैले चाहिँ गरेर देखाउने छु यस अब चाहिँ वेरिएबल म्यानुफ्याक्चरिङ मात्र है ओभरहेड
manufacturing overheads. Overheads को मैले चाहिँ फुल फर्म लेखिन यस तपाईले चाहिँ लेख्नु होला फेरि है अब चाहिँ फेरि जानुस् है few means product unit है CPM means cost per unit अब फेरि कस्ट अफ मैन्युफ्याक्चरर्स प्रोडक्सन्स है प्रोडक्सन्स एट द रेट आरएस पर युनिट है त पर युनिट This amount, right? I'll finish it on this edit. Beginning inventory at the rate of RS per unit, which is open. Less ending ending inventory अब है फेरि चाहिँ के गर्नुस् लेस गर्नुस् भेरिएबल सेलिङ आइन distribution distribution over let's say at the rate of RS sales unit multiplied by cost per unit Gross contribution margin this one अब फेरि चाहिँ यो चाहिँ के हो net contribution मार्जिन है त अब लेस गर्नुस् फेरि
fixed. Manufacturing overhead at the rate of RS. Fixed selling distribution at the rate of RS. यति हो है. अब तपाईले चाहिँ बुझ्नु पर्ने तानेर बुझ्नु भएन तपाईले चाहिँ भन्नुस्. फेरि मैले चाहिँ नेक्स्ट भिडियो बनाउने छु तपाईको लागि है त सान भयो नि यस. अब मैले चाहिँ नोट लेखाउँदै छु है. अब चाहिँ अघि नै भने मैले चाहिँ के वस्तु फर्मुला के छ यस रब गरे है मैले list of formula. Formula plus note pani hai. One by if actual normal capacity is given in a question, say given in a question mai likhna given say while calculate the standard fixed manufacturing overheads weight per unit hai is equal to S SFOR is equal to total fixed manufacturing
overhead cost upon normal capacity. यो तो भायो यदि normal capacity सही questions में दिए कुछ आप ने भाई हमलाई सही किपन गर्न पर्दैन तर कहिले कस्तो चाहिँ क्वेशन्स मा चाहिँ झुकाउन सक्छ है टिमले बनाउने नौ क्वेशन्स कसले बनाउँछ हामीलाई के थाहा है अनि capacity is not given दिएको छैन भने ए देन त्यसपछि actual production unit should be as soon as the normal capacity speed then this pachhai the standard fixed overhead rate is equal to total fixed manufacturer's overhead cost upon actual production unit है त अब चाहिँ जाऊ यी त भए फर्मुला यस सजिलै रूपमा चाहिँ पाउनको लागि अब चाहिँ नोटमा है नोट है इफ इफ चार्ज अमाउंट इज मोर देन if charge amount is more than given amount right the difference amount is known as over absorption. Over absorptions, and
if charge amount is less than given amount, difference amount is under under absorption sahi fir ab ib yukni note ho hai over absorption can either deducting from cost of good sold. Over absorptions can be either deducted from the cost of goods sold. You say absorptions ko cost ma cost ma ho hai costing ma chai ho hai and be added to gross profit margin ko case ma hai aba thakko ulto its reserves reserves then under absorption sahi can either deducting from gross profit margin and added to cost of good sold right to pehle chai eti samjhinu parcha aru ke pani testo chaina hai
तपाई कानिरो कन्फ्युज हुनु